यसपालिको दशैंको टिकाको उत्तम साइट बिहान 11:51 आजदेखि दशैंको अग्रिम टिकट बुकिङ खुल्दै कहाँ जान कति भाडा लाग्छ त्यसको बारेमा पुरै जानकारी। आजदेखि देशभर सहुलियत पसल सञ्चालनमा आउने। देउबासँग चुनाव लड्ने तयारीमा रहेका सागर भन्छन् डडेलधुरामा बिजोग रहेछ। आज रातिदेखि संसद अधिवेशन अन्त्य गर्न सिफारिस। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको सम्पत्ति विवरण 2 वर्ष अघि 8 करोडमा 24 आना जग्गा किनेको भेटियो। घोषणा पत्रमा सुझाव लिन माओवादीले विषय विज्ञसँग अन्तर्क्रिया गर्ने। प्रतिवेदन बुझाउने कि नबुझाउने विवादमा अल्झियो महाभियोग सिफारिस समिति। कंग्रेसका महामन्त्री गगन थापालाई डेङ्गु संक्रमण। माथिल्लो अरुण जलविद्युत आयोजनाको 49% सर्वसाधारण शेयर जारी गर्ने। नेपालमा खेलकुद विश्वविद्यालय खोल्ने प्रधानमन्त्री शेरबहादुर देउबाको उद्घोष। निर्वाचनमा प्रत्यक्षतर्फ महिलाहरूको उम्मेदवारी बढाउन सांसद पन्तको माग। राष्ट्रिय सभाले संशोधन गरेका 3वटा विधेयक प्रतिनिधि सभामा स्वीकृत। किसानहरूलाई सहज रूपमा राहत दिन सांसदको सरकारसँग माग। ढोरपाटनको प्राकृतिक सौन्दर्य नबिगारी आयोजना अगाडि बढाउन सांसदको माग। हजारौंको घर भत्काएर फुटपाथ बनाउँदा सोच्नु पर्थ्यो नि भन्दै डाक्टर बाबुराम भट्टराईलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको जवाफ। अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य जटिल बन्दै औषधि प्रयोग गर्न अस्वीकार। भारतबाट घटेर आयो डिजेल, पेट्रोल र हवाई इन्धनको मूल्य। रूपन्देहीमा लौरो अभियानका स्वतन्त्र उम्मेदवारको घोषणा। धनुषामा आमाको हत्या आरोपमा छोरा, बुहारीको हत्या आरोपमा जेठाजु पक्राउ। गएको 24 घण्टामा नेपालमा थप 110 जनामा कोरोना संक्रमण पुष्टि, 1 जनाको मृत्यु। कवाडी संकलन केन्द्र सहर बाहिर सार्न पोखरा महानगरपालिकाको 35 दिने सूचना। जजिरा एयरवेजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा थाल्यो दैनिक उडान। नेपाल टेलिकमले सुरु गर्यो ई सिम वितरण। के छन् त ई सिमका विशेषता, यसको बारेमा पुरै जानकारी। भुवन केसीले सल्लाहकार सदस्यमा ल्याए दीपाश्री नेरौलालाई। विवाद थामथुम पार्ने प्रयास भएको विश्लेषण। 14.10 अङ्कले घट्यो नेप्से परिसूचक। 91 करोडको शेयर कारोबार। युक्रेन मामिलामा सन्तुलित अडानका लागि चिनिया राष्ट्रपति सी प्रति रुसका राष्ट्रपति पुटिन कृतज्ञ। भुटानलाई हराउँदै बङ्गलादेश साफ महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश। 9औं राष्ट्रिय खेलकुदको पहिलो स्वर्ण पुलिसलाई क्रिकेटमा आर्मी पराजित। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी ब्रेन ट्युमरका सामान्य 10 लक्षणहरू के हुन् भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल असोजको 1 गते शनिबार ईस्वीसम्म सन् 2022 सेप्टेम्बर 17 तारिक। आज विश्वकर्मा पूजा, कन्या संक्रान्ति, राष्ट्रिय चलचित्र दिवस, राष्ट्रिय विज्ञान दिवस पनि छ। त्यस्तै आज महालक्ष्मी व्रत समाप्ति र वास्तु दिवस पनि परेको छ। यहाँहरू सम्पूर्णलाई सम्पूर्ण दिवसहरूको हार्दिक मङ्गलमय शुभकामना। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेटहरू, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि तपाईले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ दशैंको टिकाको साइतको प्रसङ्गबाट। यस वर्ष विजया दशमीको साइत असोजको 19 गते बुधबार बिहान 11:51 उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। त्यस दिन बिहान 10:34 जाँदा देवी विसर्जन गरी 11:51 को साइतमा मान्यजनबाट देवीको प्रसादका रूपमा टीका लगाउन सकिने समितिले जनाएको छ। पूर्वी मोहडा गरेर टीका लगाउनु पर्ने पनि समितिको भनाइ छ। विजया दशमीका दिन दिनभर टीका लगाउन सकिने भए पनि साइतमै टीका लगाउन चाहनेका लागि यो साइट दिएको समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो। राज्य सञ्चालकले भने समितिले तोकेकै साइतमा मान्यजनबाट टीका प्रसाद थाप्नु पर्ने उहाँको भनाइ छ। देवीको प्रसादका रूपमा देशका धेरै भागमा कोजाग्रत पूर्णिमाका दिनसम्म मान्यजनबाट टीका र आशीर्वाद थाप्ने गरिन्छ। केही भागमा भने विजया दशमीका दिन मात्र देवीको प्रसादका रूपमा टीका थाप्ने चलन रहेको छ।
यस वर्षको दशैंका लागि आजदेखि सार्वजनिक सवारीको अग्रिम टिकट बुकिङ खुल्ला भएको छ। यातायात व्यवस्था विभागका अनुसार विश्वकर्मा पूजाको दिनदेखि आज अग्रिम टिकट बुकिङ खुल्ला भएको जनाइएको छ। यसपटकको दशैंका लागि असारको 27 गते 2079 असार 27 गते तोकिएको भाडा दर अनुसार यात्रुले टिकट काट्ने सुविधा पाउनेछन्। बढी भाडा लिएमा ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग र नागरिक सहायता कक्षमा सम्पर्क गर्न सकिने विभागले जनाएको छ। यसैबीच आजदेखि देशभर सरकारी सहुलियत पसल सञ्चालनमा आउँदैछन्। सहुलियत पसल सञ्चालनको सम्पूर्ण तयारी सकिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। आज बिहान 11 बजेदेखि कम्पनीको थापाथली स्थित प्रादेशिक कार्यालयबाट दशैं तिहार र छठ लक्षित सहुलियत पसल सञ्चालन आरम्भ भएको कम्पनीका नायब महाप्रबन्धक श्री मणिराज खनालले बताउनु भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी, साल ट्रेडिङ र दुग्ध विकास संस्थान सहितको सहभागितामा सञ्चालन हुने सहुलियत पसल खाद्य व्यवस्था तथा व्यापार कम्पनीले काठमाडौँमा रामशाहपथ, थापाथली, नखु र केन्द्रीय कार्यालयमा सञ्चालन गर्नेछ। उपत्यका बाहिरका 40 जिल्लाका 39 स्थानमा पनि खाद्यको सुपथ पसल सञ्चालन हुनेछ। त्यस्तै साल ट्रेडिङले पनि संयुक्त र बेग्ला बेग्लै गरी देशभर 38 वटा स्थानमा सहुलियत पसल सञ्चालन गर्ने जनाइएको छ। सहुलियत पसलमा चामल, चिउरा, गेडागुडी, तेल, दाल, मैदा, आटा, नुन, पनिर, घिउ, जिउँदा खसी बोका र च्याङ्रा लगायत बिक्री हुने जनाइएको छ। 5 वर्ष अगाडि एउटा टेलिभिजन कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न गरेर चर्चामा आएका सागर ढकाल केही समय यता डडेलधुराका गाउँ गाउँ घुमिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई हजुरबा सम्बोधन गर्ने ढकाल प्रतिनिधि सभा सदस्यको चुनाव लड्न डडेलधुराका गाउँ घुमिरहेका छन्। 40 वर्ष मुनिका व्यक्ति मुलुकको प्रधानमन्त्री हुनुपर्ने एजेन्डा लिएर 52 वटै ओडामा सहयोगी समूह विस्तार गरिरहेको ढकालको भनाइ छ। 10-12 वटा देश घुमी अहिले डडेलधुरामा विकास कस्तो रहेछ भनेर गाउँ गइरहेको छु, ढकालको भनाइ छ। डडेलधुराको गाउँघर घुम्नुको उद्देश्यमा सागर ढकालको सार्वजनिक घोषणा छ। आगामी चुनावबाट सांसद बन्ने, प्रधानमन्त्री देउवाकै क्षेत्रबाट सांसद बन्ने तयारीमा जुटेका ढकाल प्रत्येक ओडामा 350 जनासम्म जोडिएको दाबी गर्छन् र उनले डडेलधुराको गाउँ गाउँ हिँड्दा जुकाले टोकेर खुट्टा सुनिएका छन्। ढकालले भनेका छन्, तैपनि कुना कुना र ओडा ओडामा गएर हेर्दैछु, समस्या बुझिसकेपछि क्षेत्रीय एजेन्डा हुन्छन्, भोलि चुनाव चिन्ह पाउँछौं, उहाँको भनाइ छ। सागरको प्रारम्भिक अवलोकन अनुसार डडेलधुराको अवस्था अफ्रिका जस्तै छ। अफ्रिका जाँदा मैले सबैभन्दा ठूलो पानीको समस्या देखेको थिएँ, उनले भनेका छन्। डडेलधुरामा पनि पानीको समस्या छ, बिजोग रहेछ डडेलधुरा, उनको भनाइ रहेको छ। दर्शक महानुभाव, सागर ढकालको यो भनाइप्रति तपाईँको धारणा के छ र डडेलधुरामा के साँच्चै शेरबहादुर देउवालाई सागर ढकालले हराउलान् अथवा तपाईँलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले आज राति 12 बजेदेखि संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको पर्यटन मन्त्री जीवनराम श्रेष्ठले जानकारी दिनुभयो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावका लागि निर्वाचन आयोगले समानुपातिक तर्फ उम्मेद्वारको सूची बुझाउन असोज 2 गते र 3 गतेको समय तोकेको छ। समानुपातिक तर्फ उम्मेद्वारको बन्द सूची बुझाउने अघिल्लो दिनसम्म चालु संसदको कार्यकाल रहने व्यवस्था रहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले 2 वर्ष अघि श्रीमती रेजी राणाको नाममा 24 आनाभन्दा बढी जग्गा जोडेको भेटिएको छ। न्याय परिषदले महाभियोग सिफारिस समितिलाई उपलब्ध गराएको जवराको सम्पत्ति विवरण अनुसार 17 असार 2077 मा उनले 1 रोपनी 8 आना 3 पैसा 1 दाम जग्गा किनेको पाइएको हो। यो जग्गा 8 करोड 26 लाखमा खरिद गरेको विवरणमा उल्लेख छ। जवरा प्रधान न्यायाधीश भएको 2 वर्षपछि रेजीको नाममा 1 रोपनी 8 आना जग्गा किनेको देखिएको छ। त्यसमा उनले 8 करोड 26 लाख रुपैयाँ तिरेको भनी राजीनामा पत्रमा उल्लेख छ। अभिलेख अनुसार त्यो जग्गामा 1,65,000 पर्ने टहरो समेत रहेको जनाइएको छ। नेकपा माओवादी केन्द्रले आसन्न आम निर्वाचनको घोषणा पत्र निर्माणका लागि सुझाव सङ्कलन गर्न विषय विज्ञहरूसँग अन्तर्क्रिया गर्ने भएको छ। केन्द्रीय कार्यालय पेरिस टाढामा बसेको घोषणा पत्र निर्माण समितिको बैठकले असोजको 5, 6 र 7 गते काठमाडौँमा अन्तर्क्रिया गर्ने निर्णय गरेको समिति सदस्य डीपी ढकालले जानकारी दिनुभयो। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको संयोजकत्वमा बनेको समिति बैठकले नागरिक समाजका अगुवा, उद्योगी, व्यवसायी, वाम बुद्धिजीवी, अर्थशास्त्री, विकास विज्ञ, मीडियाकर्मी लगायत सँग अन्तर्क्रिया गर्ने जनाइएको छ।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराबारे प्रतिवेदन बुझाउने कि नबुझाउने भन्नेमा महाभियोग सिफारिस समितिका सदस्यहरू विभाजित भएका छन्। सत्तारूढ नेपाली कांग्रेस र माओवादी केन्द्रका सांसदहरूले संसदको कार्यकाल सकिनु अघि नै प्रतिवेदन तयार पारेर सभामुखलाई बुझाउन चाहेका छन्। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले भने अध्ययन नै पूरा नभएको बताएका छन्। सिफारिस समितिमा रहेकी माओवादी केन्द्रकी सांसद रेखा शर्माले भने आजसम्म प्रतिवेदन तयार गरेर बुझाउनु पर्ने उहाँको भनाइ छ। समितिका अर्का सदस्य एवं कांग्रेस सचेतक मिन विश्वकर्माका अनुसार सचिवालयले प्रतिवेदनको मस्यौदा बनाएको छ। समितिको अब बस्ने बैठकबाट निष्कर्ष, निर्णय र सुझाव खण्ड तयार गर्नुपर्ने भन्दै उहाँले भन्नुभयो, निर्णय गरेर प्रतिवेदनलाई पूर्णता दिँदै संसद सचिवालयमा दर्ता गर्ने तयारी छ। आजको संसद बैठकमा पेश गर्ने तयारी भए पनि अब त्यो सम्भावना टर्दै गएको उहाँको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापालाई डेङ्गु भएको छ। बुधबार साँझ ज्वरो आएपछि परीक्षण गर्दा डेङ्गु पोजिटिभ आएको थापाको सचिवालयले जनाएको छ। उहाँ अहिले घरमै आराम गरिरहनु भएको सचिवालयले जनाएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक तथा अपर अरुण हाइड्रो इलेक्ट्रिक कम्पनीका अध्यक्ष कुलमान घिसिङले माथिल्लो अरुण जलविद्युत आयोजनाको 49% साधारण शेयर आइपिओ जारी गर्ने बताउनु भएको छ। अपर अरुण हाइड्रो इलेक्ट्रिक आयोजनाका लागि स्वदेशी ऋण प्रवाह गर्ने बैंक तथा वित्तीय संस्थाको सहवित्तीयकरणको अगुवा गर्ने हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी बीच ऋण लगानी सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 64 अर्ब रुपैयाँ इक्विटी मध्ये 51% आयोजनाको प्रवर्धक अपर अरुण हाइड्रो इलेक्ट्रिक कम्पनीका संस्थापक शेयरबाट र 32 अर्ब सर्वसाधारण जनताको शेयर आइपिओबाट उठाउने बताउनु भएको छ। घिसिङले माथिल्लो अरुणमा जलविद्युत आयोजनामा प्रदेश सरकार, आयोजना रहेको जिल्ला सङ्खुवा सभाका स्थानीय तह, नेपाल विद्युत प्राधिकरण लगायतका संस्थापक शेयर रहने पनि बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा खेलकुद विश्वविद्यालय खोल्ने बताउनुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा औपचारिक कार्यक्रम आयोजना गरी 9औं राष्ट्रिय खेलकुदको ट्रफी सार्वजनिक गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री देउवाले युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले नेपालमा खेलकुद विश्वविद्यालय खोल्नुपर्ने प्रस्ताव गर्नुभएको उल्लेख गर्दै उहाँले आफूले पनि खेलकुद विश्वविद्यालय खोल्नका लागि सुरुवात गर्ने योजना बनाएको बताउनुभयो। उहाँले कोरोनाका कारण नेपालको आर्थिक अवस्था राम्रो नभएको बेलामा समेत खेलकुद विश्वविद्यालय खोल्ने सोच बनाएको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले खेलकुद विश्वविद्यालयले आगामी दिनमा युवाहरूको खेलप्रति आकर्षण बढ्ने विश्वास लिएको बताउनुभयो। सत्तारूढ दल नेपाली कांग्रेसकी सांसद कमला पन्तले आगामी मक्सिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ महिलाहरूको उम्मेदवारी बढाउन सबै राजनैतिक पार्टीहरूलाई आग्रह गर्नुभएको छ। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद पन्तले जनतामा सुशासनको प्रत्याभूति दिलाउन पनि महिलाहरूको प्रत्यक्षतर्फको निर्वाचनमा सहभागिता बढाउन आवश्यक रहेको जिकिर समेत गर्नुभयो। उहाँले संविधानले व्यवस्था गरेको महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गराउन पनि राजनीतिक पार्टीका नेतृत्वहरू तयार नभएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा बैठकले राष्ट्रिय सभाले संशोधन गरेका 3वटा विधेयकलाई स्वीकृत गरेको छ। प्रतिनिधि सभाको शुक्रबार बसेको दोस्रो बैठकले राष्ट्रिय सभाबाट संशोधन भएर आएका 3वटा विधेयकलाई बहुमतले स्वीकृत गरेको हो। बैठकमा पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2079 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधन बहुमतले स्वीकृत भएको छ। त्यसै गरी बीमा विधेयक 2079 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधन र सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2079 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधन बहुमतले स्वीकृत भएको जनाइएको छ। प्रतिनिधि सभा सदस्य लक्ष्मी कुमारी चौधरीले गत वर्ष वर्षाका कारण बालीमा नोक्सानी भोगेका किसानहरूलाई सहज रूपमा राहत दिन सरकारसँग माग गर्नु भएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद चौधरीले अघिल्लो वर्ष वर्षाका कारण नोक्सानी भोगेका किसानलाई सरकारले राहत घोषणा गरे पनि सहजै पाउन नसकेको बताउनुभयो। उहाँले राहत पाउन झन्झटिलो प्रक्रिया रहेको भन्दै स्थानीय तहबाट सहजै पाउन सक्ने व्यवस्था मिलाउन माग गर्नु भएको छ। यसैबीच प्रतिनिधि सभा सदस्य कमला रोक्काले उत्तर गंगा जलाशय आयोजनालाई ढुरपाटनको प्राकृतिक सौन्दर्य नबिगारी अगाडि बढाउन माग गर्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा समय माग गरेर बोल्दै सांसद रोक्काले उत्तर गंगा जलाशय आयोजनालाई ढुरपाटनको प्राकृतिक सौन्दर्य नबिगारी अगाडि बढाउन माग गर्नु भएको हो। उहाँले पानीको बहाव बग्नेतिर नै आयोजनालाई अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले ढुरपाटन आरक्षणमा नेपाली सेनाले नियम कानुनलाई मिचेर स्थानीय जनतालाई सताएको भन्दै सन्दर्भमा जानकारी पनि गराउनुभयो।
फुटपाथ व्यवस्थित गर्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सामाजिक सञ्जाल मार्फत दिएको सुझावलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पनि सामाजिक सञ्जालबाटै जवाफ फर्काउनुभयो। उहाँले बाबुरामलाई भन्नुभएको छ, यो कुरा त तपाईँले हजारौंको घर भत्काएर फुटपाथ बनाउँदा पनि सोच्न पर्थ्यो नि, उहाँको भनाइ छ। नेसपा अध्यक्ष समेत रहनुभएका डाक्टर भट्टराईले बालेनको कामको प्रशंसा गर्दै फुटपाथमा व्यापार गर्नेहरूलाई निश्चित ठाउँ र समय तोकेर व्यवस्थित गर्नै पर्ने लेख्नु भएको थियो। त्यस सम्बन्धी समाचार बाबुरामले सेयर गर्नुभएको छ। त्यसकै मुनि बालेनले आफ्नो जवाफ लेख्नुभयो। बालेनको जवाफमा 700 भन्दा धेरैले प्रतिक्रिया जनाएका छन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। धनगढी पुगेर श्रीकृष्ण मन्दिरको धर्मशालाबाट 20औं सत्याग्रह थाल्नुभएका केसीको स्वास्थ्यमा समस्या देखिएपछि सेती प्रादेशिक अस्पताल भर्ना गरिएको छ। तर उहाँले औषधि लिन नमानेका कारण स्वास्थ्य अवस्था बिग्रँदै गएको छ। अस्पतालले भेटघाटमा पनि रोक लगाएको छ। केसीसँगै रहेका उहाँका सहयोगी डाक्टर अमृत जैसेले स्वास्थ्य अवस्था झन बिग्रँदै गएको बताउनुभयो। ब्लड प्रेसर पनि घटेर 90-60 पुगेको छ। मुटुको चाल पनि घट्दो क्रममा छ। जैसीले भन्नुभयो, सामान्य स्लाइन पानी चढाए पनि औषधि लिन मान्नु भएको छैन, उहाँको भनाइ छ। डाक्टर केसीले आफू 3 करोड नेपाली जनताका लागि अनसन बसेकाले स्वास्थ्य अवस्था तलमाथि हुँदैमा फरक नपर्ने भन्दै औषधि लिन नमानेको बताइएको छ। केसी धनगढी पुगेर अनसन बसेको 5 दिन पुग्दा समेत सरकार पक्षबाट कुनै सुनवाई नभएको उल्लेख छ। भारतबाट इन्धनको मूल्य घटेर प्राप्त भएको नेपाल आयल निगमले जनाएको छ। शुक्रबार प्राप्त नयाँ मूल्य अनुसार डिजेल, पेट्रोल र हवाई इन्धनको मूल्य घटेर आएको निगम स्रोतले बताएको छ। डिजेलको मूल्य प्रति लिटर 44 पैसा, पेट्रोलको मूल्य 6 रुपैयाँ 55 पैसा र हवाई इन्धनको मूल्य 1 रुपैयाँ 50 पैसा प्रति लिटरका दरले घटेको निगमले जनाएको छ। नयाँ मूल्य अनुसार निगमलाई अब पेट्रोलमा प्रति लिटर 8 रुपैयाँ नाफा र डिजेलमा प्रति लिटर 5 रुपैयाँ बढी घाटा रहेको निगमले जनाएको छ। नयाँ मूल्यपछि पनि मासिक 20 करोड रुपैयाँ नोक्सानी रहेको निगम को दाबी छ। यसअघि 3 पटकसम्म घटेर नयाँ मूल्य प्राप्त हुँदा पनि निगमले इन्धनको उपभोक्ता मूल्य समायोजन गरेको थिएन। यो समेत चौथो पटक भारतबाट लगातार इन्धनको मूल्य घटेर प्राप्त भएको छ। अब इन्धनको नयाँ उपभोक्ता मूल्य समायोजन बारे भनी निगम सञ्चालक समिति बैठकले निर्णय गर्नुपर्ने बताइएको छ। स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियानले रूपन्देहीमा उम्मेदवारी घोषणा गरेको छ। प्रतिनिधि सभा सदस्यतर्फ रूपन्देही 1 मा विशाल बास्कोटा, 2 मा डाक्टर निकोलस भुसाल, 3 मा प्रख्यात बन्जाडे र 5 मा भीष्म राणा लौरो चुनाव चिन्ह लिएर स्वतन्त्र उम्मेदवार बन्ने घोषणा भएको छ। बास्कोटा स्वास्थ्यकर्मी, भुसाल मनोरोग चिकित्सक, बन्जाडे अधिवक्ता र राणा पूर्व भारतीय सैनिक रहेको उल्लेख छ। यस्तै प्रदेशसभा सदस्यतर्फ रूपन्देही 4 मा खमा सञ्जय कुमार मिश्र र 5 कमा कमल ढकालले उम्मेदवारी घोषणा गरेका छन्। यस्तै कपिलवस्तु क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यमा इन्जिनियर देवेन्द्र कुमार शर्मा र प्युठानमा रामचन्द्र केसीले उम्मेदवारी बन्ने घोषणा गरेका छन्। उनीहरूलाई हाम्रो नेपाली पार्टीका अध्यक्ष अनन्तराज घिमिरे र लौरो अभियानका संयोजक सुमन सामीले चुनाव चिन्ह लौरो प्रदान गरेका छन्। धनुषामा भएको छुट्टा छुट्टै 2 हत्याकाण्डमा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। आमाको हत्या आरोपमा छोरा र भाइ बुहारीको हत्या आरोपमा जेठाजु सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको हो। सबैला नगरपालिका नम्बर 5 मखनाहा निवासी 25 वर्षीय मनोज मण्डललाई आफ्नै आमाको हत्या आरोपमा प्रहरीले पक्राउ गरेको छ। उनकी आमा 40 वर्षीय सिकिलिया देवी शनिबार बिहान 1 बजे आफ्नै घरको छतमा मृत फेला परेकी थिइन्। घटनाको अनुसन्धान गर्दा मनोजले मादक पदार्थ सेवन गरी कुटपिट गरेर हत्या गरेको खुलेको देखिएको प्रहरीले जनाएको छ। मनोजलाई तत्काल पक्राउ गरी कर्तव्यज्ञान मुद्दामा थप अनुसन्धान गरिरहेको धनुषा प्रहरीका प्रवक्ता एवं डीएसपी प्रदीप कुमार छेत्रीले जानकारी दिनुभयो। यसैबीच शहीद नगर नगरपालिका 3 एदुकुहामा आफ्नै भाइ बुहारीको हत्या आरोपमा जेठाजु सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही ठाउँका 30 वर्षीय वीरेन्द्र दास मृतक महिलाका जेठाजु, वीरेन्द्रका काका 19 वर्षका उमेश दास र सालो 19 वर्षीय शत्रुधन दास रहेका छन्। वीरेन्द्रले काका र सालाका सहयोगमा आफ्नै भाइ बुहारी बबितिया देवीको हत्या गरेको प्रहरीको आरोप छ। गएको 24 घण्टामा नेपालमा थप 110 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3827 जनाको परीक्षणमा 110 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1752 जनाको पीसीआर परीक्षण गर्दा 60 जना र 2075 जनाको एन्टिजेन परीक्षण गर्दा 50 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 2062 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 126 जना संक्रमण मुक्त भएको जनाइएको छ।
कवाडी सङ्कलन केन्द्रबाट डेङ्गु फैलन मद्दत पुगेको भन्दै पोखरा महानगरपालिकाले मुख्य बजार क्षेत्रबाट 500 मिटर बाहिर सर्न 35 दिने अल्टिमेटम दिएको छ। महानगरपालिकाले शुक्रबार जारी गरेको सूचना अनुसार डेङ्गु लगायत अन्य महामारी फैलन कवाडी सङ्कलन केन्द्रहरू कारक रहेको ठहर छ। महानगरले सूचनामा यसअघि कवाडी सङ्कलन गर्ने व्यवसायी र जग्गा धनीका बीचमा जे जस्तो सम्झौता भएको भए पनि जारी सूचना अनुसार सम्झौता संशोधन गर्न समेत महानगरले आग्रह गरेको छ। गण्डकीका मनाङ र मुस्ताङ बाहेकका सबै जिल्लामा डेङ्गुबाट संक्रमित भएका छन्। प्रदेश स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर नारायण श्रेष्ठका अनुसार प्रदेशमा अहिलेसम्म 157 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ, जसमध्ये सबैभन्दा बढी कास्कीका रहेको जनाइएको छ। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अब दैनिक अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। विमानस्थल कार्यालय भैरहवाका प्रवक्ता सुभाष झाका अनुसार बिहान 6 बजे कुवेतबाट आएको जजिरा एयरवेजको जहाज पौने 7 बजे सोही मुलुकका लागि उडान गरेको छ। यसअघि जजिराले सातामा 3 दिन उडान गरेको थियो। जजिराले भैरहवामा उडानको पहिलो दिन 2 जेठदेखि नियमित उडान गरेको हो। खास गरी वैदेशिक रोजगारीमा जाने नेपालीले यो विमानस्थललाई आधार बनाएर सेवा लिइरहेका छन्। नेपाल टेलिकमले ग्राहकलाई निशुल्क ई-सिम वितरण थालेको छ। ई-सिम सपोर्ट गर्ने मोबाइल सेट भएका ग्राहकहरूले उक्त नयाँ प्रविधिको सिम प्रयोग गर्न सक्नेछन्। नेपाल दूरसञ्चार प्राधिकरण कार्यालय सुन्धारा काउन्टरबाट शुक्रबार बिहानदेखि ई-सिम वितरण सुरु भएको छ। अहिले फिजिकल सिम प्रयोग गरिरहेका कम्पनीका ग्राहकहरूका लागि पोस्टपेड र प्रिपेड सिमलाई निशुल्क ई-सिममा परिवर्तन गर्न सकिने टेलिकमले जनाएको छ। त्यसैगरी नयाँ पोस्टपेड लिन चाहने ग्राहकलाई हालको बिक्री मूल्यमा ई-सिम उपलब्ध गराइनेछ भने नयाँ प्रिपेड सिम कार्ड लिन चाहने ग्राहकलाई भने निकट भविष्यमा सो सिम उपलब्ध नगराइने कम्पनीका प्रवक्ता शोभन अधिकारीले जानकारी दिनुभयो। ई सिम सपोर्ट गर्ने मोबाइल सेट भएका नेपाल टेलिकमका पहिलादेखिका ग्राहकले सो सिम लिनका लागि आवश्यक फारम भरेर बुझाउनु पर्नेछ। ई सिम एक प्रकारको भर्चुअल अर्थात् इलेक्ट्रोनिक इम्बेडेड सिम हो। ई सिम उपलब्ध भएपछि अहिलेको जस्तो भौतिक रूपमा प्रयोग गरिने सिम कार्डको आवश्यकता पर्दैन। यसबाट फोन गर्ने र डाटा चलाउने लगायतका विभिन्न काम गर्न सकिन्छ। ई सिम प्रयोगमा आएपछि सिम कार्ड परिवर्तन गर्नुपर्ने आवश्यकता पनि हुँदैन। मोबाइल सेट बाहेक ई सिमलाई अन्य डिभाइस तथा स्मार्ट वाच र शरीरका पहिरन योग्य विभिन्न प्रकारका डिभाइसहरूमा समेत प्रयोग गर्न सकिन्छ। हालका सबै प्रयोगकर्ताले समेत ई सिम प्रयोग गर्न सक्नेछन् भने नयाँ प्रयोगकर्ताले पनि सहज तरिकाले ई सिम लिन सक्ने प्रवक्ता अधिकारीले बताउनुभयो। गठन नभएको एक दिन बित्दै सल्लाहकार समिति विवादमा मुछिएपछि चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले महिला सदस्यमा दीपाश्री निरौलालाई नियुक्त गरेका छन्। यसको आधिकारिक घोषणा आइतबार गर्ने तयारी भएको एक बोर्ड सदस्यले बताएका छन्। समितिमा महिला सदस्यलाई नराखिँदा समावेशी नभएको भन्दै समीक्षकहरूले प्रश्न उठाएपछि भुवनले फिल्म निर्देशक तथा अभिनेत्री निरौलालाई सदस्यमा ल्याएका हुन्। बिहिबार बेलुका बसेको बोर्डको बैठकले निर्देशक निर शाहको नेतृत्वमा आकाश अधिकारी, रविन्द्र खड्का, विधान कार्की, शोभित बस्नेत र सुशान्त श्रेष्ठ सदस्य रहेको समिति गठन गरेको थियो। जब समिति गठनको कुरा बाहिर आयो तब समावेशी नभएको भन्दै फिल्मकर्मी असन्तुष्ट थिए। सल्लाहकार समितिको काम बोर्ड अध्यक्षलाई सल्लाह र परामर्श दिने हो, तर समावेशी भन्दा पनि आफू निकट दल र व्यक्तिलाई नियुक्ति दिएको भन्दै कतिपयले असन्तुष्टि पनि व्यक्त गरिरहेका छन्। साताको अन्तिम कारोबारको दिन शुक्रबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। शुक्रबार नेप्से 14.10 अङ्क 0.73% गिरावट हुँदा 1910.38 अङ्कमा बन्द भएको छ। सोमबार 1912.74 अङ्कमा झरेर बन्द भएको नेप्से मङ्गलबार 21.30 र बुधबार 47.44 अङ्कको वृद्धि भएर 1981.48 अङ्कसम्म पुगेको थियो। तर बिहिबार एकै दिन 57 अङ्कको उच्च गिरावट भएको नेप्से शुक्रबार पनि दोहोरो अङ्कले गिरावट हुँदा मङ्गलबार र बुधबार वृद्धि भन्दा पनि उच्च गिरावट भएको छ। उपसूचकहरूमा म्युचुअल फन्ड बाहेक सबै घटेका छन्। म्युचुअल फन्ड उपसूचक 0.07% को सामान्य वृद्धि हुँदा लगानी उत्पादनमूलक लघुवित्त वित्त कम्पनी हाइड्रो पावर र विकास बैंक उपसूचक 1% भन्दा माथिले गिरावट भएको छ। नेपाल स्टक एक्सचेन्जले असोजदेखि शुक्रबारको शेयर कारोबार बन्द गर्ने निर्णय गरिसकेको छ। असारदेखि सातामा 6 दिन कारोबार हुँदै आएको भए पनि असोजदेखि भने शुक्रबारको कारोबार बन्द गर्ने निर्णय गरेकोले शुक्रबारको कारोबार हुने अन्तिम दिन भएको छ। शुक्रबार 2 घण्टा मात्र कारोबार भएको बजारमा 29,16,271 किता शेयर किनबेच हुँदा 90,81,86,488 रुपियाँको कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन मामिलामा सन्तुलित अडानका लागि चिनिया राष्ट्रपति सी जिनपिङलाई धन्यवाद दिएका छन्। उज्बेकिस्तानको समरकन्दमा दुवै देशका राष्ट्रप्रमुख बीच भेटवार्ता भएको थियो। बीबीसीका अनुसार युक्रेनमा भएको आक्रमणपछि यी दुई राष्ट्रप्रमुखको पहिलो भेट हो। भेटको क्रममा पुटिनले एक ध्रुवीय संसार बनाउने प्रयासको आलोचना गरे। सोही क्रममा जिनपिङले चीन रुससँग महाशक्तिको रूपमा काम गर्न इच्छुक रहेको बताएका छन्। अब खेल समाचार। भुटानलाई 8-0 को फ्राकिलो अन्तरले हराउँदै बङ्गलादेश साफ महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। बङ्गलादेश 2016 पछि पहिलो पटक फाइनलमा प्रवेश गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा पहिलो हाफमा 4-0 को अग्रता लिएको बङ्गलादेशले दोस्रो हाफमा 4 गोल थप्दै भुटानमाथि फराकिलो जित दर्ता गरेको हो। बङ्गलादेशलाई फाइनल पुर्याउन कप्तान सबिना खातुनले प्रतियोगिताको दोस्रो ह्याट्रिक गरिन्। बङ्गलादेशको यो हारसँगै पहिलो पटक सेमिफाइनल पुगेको भुटान सेमिफाइनलबाटै बाहिरिएको छ। नेपाल पुलिस क्लबले 9औं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेटको स्वर्ण जितेको छ। शुक्रबार कीर्तिपुर स्थित त्रिवी मैदानमा भएको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 8 विकेटले पराजित गर्दै पुलिसले 9औं राष्ट्रिय खेलकुदमा स्वर्ण खाता खोलेको हो। पराजित आर्मीले रजत पदकमा चित्त बुझाएको छ। असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा हुने 9औं राष्ट्रिय खेलकुदको क्रिकेट 1 महिना अघि नै काठमाडौँमा भएको हो। 8 ओभरमा घटाइएको खेलमा पुलिसले आर्मीले दिएको 104 रनको लक्ष्य कुशल भुर्तेल र सुनिल धमलाको विस्फोटक ब्याटिङ गरेपछि 6.5 ओभरमा 2 विकेट गुमाएर भेट्टाएको हो। प्रतियोगितामा दोस्रो अर्धशतक प्रहार गर्ने क्रममा भुर्तेलले 17 बलमै 3 चौका र 6 छक्का प्रहार गरेर अर्धशतक बनाएका थिए। पहिलो विकेटका लागि भुर्तेल र धमलाले 33 बलमा 92 रनको साझेदारी गरे। भुर्तेलले 19 बल खेल्दै 3 चौका र 6 छक्काको मद्दतमा 51 रन बनाएका थिए। र समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले ब्रेन ट्युमरका 10 सामान्य लक्षणको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। यो हेल्थ टिप्स सबैले नेपालीमा पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफ्ना साथीभाइ इष्टमित्रलाई म्यासेन्जरमा पठाइदिनुहोला। ब्रेन ट्युमरका सामान्य लक्षणहरू। टाउको दुख्ने। ब्रेन ट्युमरको सबैभन्दा बढी देखिने र साझा लक्षण भनेको टाउको दुखाइ हो। यो दुखाइ खास गरी बिहानदेखि सुरु हुन्छ र लगातार दुखिरहन्छ। कहिलेकाहीँ सहनै नसक्ने गरी दुख्छ। यदि यस्तो लक्षण देखियो भने टाउकोको जाँच गराउनु उपयुक्त हुन्छ। अर्को हो बान्ता हुने। ब्रेन ट्युमरको अर्को लक्षण बान्ता हुन खोज्नु पनि हो। बिहान उठेदेखि नै बान्ता हुन खोज्यो भने यसबाट पनि शङ्का गर्न सकिन्छ र तत्काल जाँच गर्नका लागि आधार बन्छ। अझ एक व्यक्ति एक ठाउँबाट अर्को ठाउँमा जाँदा अझ बढी यस्तो समस्या हुन्छ। कम देखिनु। यदि कसैलाई मस्तिष्कको अक्सिपिटलको नजिक ट्युमर छ भने त्यो व्यक्तिको दृष्टि कम हुँदै जान्छ वा उसको आँखाको दृष्टिमा कमी आउँछ। कम देख्छ वा धमिलो देख्छ। यदि रङ छुट्याउन सक्दैन वा हेर्दा पनि राम्रोसँग देख्दैन भने ब्रेन ट्युमरको शङ्का गर्नु पर्दछ। अर्को हो कम थाहा पाउनु। यदि टाउकोमा प्राइअटल लोब भन्ने भागमा ट्युमर भयो भने हत्केला तथा पैतालाको संवेदना कम हुँदै जान्छ, किनकि ट्युमरले मस्तिष्कमा थाहा दिने कोशिकाहरूलाई प्रभावित बनाउँछ। त्यस्तै अर्को हो शरीरको सन्तुलन बिग्रन सक्छ। यदि कसैलाई ट्युमर भएको छ भने शरीरको सन्तुलन कहिलेकाहीँ बिग्रन सक्छ, किनकि यदि सेरिवेलमा ट्युमर रहेछ भने त्यसले शरीरको चाललाई प्रभावित पार्छ। अर्को हो बोल्न समेत अप्ठ्यारो हुने। यदि कसैलाई टेम्पोरल लोबमा ट्युमर रहेछ भने बोल्न समेत समस्या हुन्छ। खरर बोल्न यदि अप्ठ्यारो भयो, जिब्रो लरबरियो भने ट्युमरको समेत शङ्का गर्नुपर्छ। नियमित काममा गडबडी। यदि पराइअटल लोबमा ट्युमर छ भने उसको संवेदना कम हुन्छ भने दैनिक गरिने सामान्य काममा समेत गडबडी देखिन्छ। यदि सामान्य काममा बारम्बार गडबडी उत्पन्न हुन्छ र अति अप्ठ्यारो महसुस हुन्छ भने यति बेला मस्तिष्कमा गडबडी हुन सक्छ भनेर बुझ्नु पर्दछ। अर्को हो व्यक्तिगत तथा व्यवहारिक परिवर्तन। जसलाई अगाडिको भागमा ट्युमर हुन्छ उसले आफ्नो व्यवहारमा नियन्त्रण राख्न सक्दैन। यसले नयाँ कुरा सिक्नका लागि पनि समस्या उत्पन्न हुन्छ। अर्को हो चक्कर लाग्नु। ब्रेन ट्युमर भएको व्यक्तिलाई 81 चक्कर लाग्न सक्छ र जुनसुकै बेला बेहोस हुन सक्छ। अर्थात् बारम्बार यस्तो घटना भयो भने टाउकाको जाँच गराउनु उत्तम हुन्छ। र अन्त्यमा सुन्नमा समस्या। जुन व्यक्तिको टेम्पोरल लोबमा ट्युमर हुन्छ उसलाई सुन्नमा समस्या हुन्छ। कहिलेकाहीँ सुनाइमा पूर्ण रूपमा पनि अवरुद्ध हुन सक्दछ। यस्ता लक्षणहरू देखिएको छ भने तुरुन्तै स्वास्थ्य संस्थामा गएर स्वास्थ्य जाँच गराइहाल्नुपर्छ। दर्शक महानुभाव, आज हामीले प्रस्तुत गरेको यो हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो? आफ्ना कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीमा आज हेल्थ टिप्स सेयर गर्नका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफ्ना साथीभाइलाई म्यासेन्जरमा पठाइदिनुहोला।
अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट, तपाईँलाई काम लाग्ने हेर्नै पर्ने खबरहरूको सङ्गालो समाचार पार्टी न्युज बुलेटिन यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्ना धारणा तलका कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।